ब्रह्माण्ड हाम्रो सोचभन्दा निकै ठुलो छ. हामी सोच्न पनि सक्दैनौँ कि ब्रह्माण्ड कति ठुलो छ. र यही ब्रह्माण्डमा 10 करोडभन्दा धेरै ग्यालेक्सीहरू छन्. यही ब्रह्माण्डमा अरबौँ ताराहरू छन्. यही ब्रह्माण्डमा नै करोडौँ ग्रहहरू पनि छन्. हामी बस्ने पृथ्वी पनि यही ब्रह्माण्डकै एक ग्रह हो. हाम्रो सौर्यमण्डलमा 8 ग्रहहरू छन् भने कुल ब्रह्माण्डमा करोडौँ ग्रहहरू छन्. ग्रहलाई सामान्य भाषामा बुझ्दा एक खगोलीय पिण्ड जुन दीर्घवृत्ताकार कक्षमा एक ताराको वरिपरि घुमिरहन्छ यसलाई नै ग्रह भनिन्छ. आज हामी ब्रह्माण्डका यस्ता रहस्यमय ग्रहहरूको बारेमा कुरा गर्नेछौँ जसको बारेमा तपाईँहरूलाई सायद थाहा नहुन सक्छ. स्वागत छ तपाईँहरूलाई ज्ञान टिभीमा. नम्बर 1 HD 189733B. यो ग्रहको एउटा अचम्मको कुरा यो छ कि हाम्रो धरतीमा पानीको वर्षा भए चाहिँ यस HD 189733B नामक ग्रहमा सिसाको वर्षा हुन्छ. र यसको वातावरण सिलिकनले बनेको छ जसका कारण यो नीलो रङको देखिन्छ. यस ग्रहको सतहको तापमान निकै धेरै छ जसले गर्दा यसमा भएको सिलिकन पार्टिकल कन्डेन्स्ड भएर ठोस सिसाको रूपमा परिणत हुन्छ र यसैले गर्दा यस ग्रहमा सिसाको बर्सात हुन्छ. यो ग्रह हाम्रो पृथ्वीभन्दा 63 लाइट इयर टाढा छ. नम्बर 2 Gliese 581c. वैज्ञानिक अनुसार यो ग्रहमा जीवन पनि सम्भव हुन सक्छ तर यो ग्रह पृथ्वीभन्दा निकै फरक छ. यो ग्रह एक टाइडली लक्ड प्लानेट हो. टाइडली लक्ड प्लानेट भन्नाले त्यस्तो ग्रह जसको एक भाग आफ्नो तारातर्फ कहिले पनि फर्किँदैन र अर्को भाग सधैँ तारातर्फ नै फर्किरहेको हुन्छ जसले गर्दा यो Gliese 581 नामक ग्रहको एकतर्फ सधैँ उज्यालो र बढी गर्मी हुन्छ भने अर्कोतर्फ सधैँ अँध्यारो र बढी जाडो हुन्छ. तर यस्तो ग्रहमा जीवन कसरी सम्भव होला त? यो ग्रहमा एक भाग बढी गर्मी र एक भाग बढी जाडो भए तापनि यस ग्रहको कुनै बिचको भागमा त्यस्तो ठाउँ छ कि जहाँ न त धेरै गर्मी हुन्छ न त धेरै जाडो र त्यही ठाउँमा नै जीवन सम्भव हुन सक्ने सम्भावना छ. नम्बर 3 HD 188753. यस ग्रहको अचम्मको कुरा यो हो कि यस ग्रहको 3 सूर्यहरू छन् र यदि हजुरहरू यस ग्रहको सतहमा जानुभयो भने दिनमा आफ्नो 3 छाया देख्न सक्नुहुनेछ र 3 सूर्योदय र 3 सूर्यास्त पनि देख्न सक्नुहुनेछ. नम्बर 4 Gliese 1214b. यो ग्रहको नाम वैज्ञानिकहरूले वाटर वर्ल्ड पनि राखेका छन् किनभने यस ग्रहमा कुनै पनि जमिन छैन. पुरै ग्रह पानीले भरिएको छ. नम्बर 55 Cancri e. हजुरहरूलाई विश्वास नलाग्न सक्छ कि यो ग्रह पुरै हिरै हिराले बनेको छ र यसको आकार पृथ्वीभन्दा 2 गुणा बढी छ र यसलाई हामीले पृथ्वीभन्दा 2 गुणा ठुलो हिराको रूपमा पनि सोच्न सक्छौँ. तर यो पृथ्वीभन्दा 40 प्रकाश वर्ष टाढा छ. साथीहरू तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो तल कमेन्ट अवश्य गर्नुहोला र यस च्यानललाई सब्सक्राइब गरी नोटिफिकेसन बेल पनि दबाउन नभुल्नुहोला. धन्यवाद.